साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 23 गते बुधबार 2022 को जुलाई 7 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट अफेयर साथसाथै लेखनसेपका लागि महत्त्वपूर्ण माननीय सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीमा पक्कै पनि टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनका डेली करेन्ट अफेयर्स अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर पनि हेर्न सक्नुहुनेछ। आज खास गरी हामीले यहाँनेर 4 वटा न्यूज अनि एउटा सम्पादकीय र एउटा लेख लिएर जुटेका छौं। 4 वटा समाचारमा चन्द्रगिरी केबल कारमा फसेका यात्रुको उद्धार भन्ने एउटा समाचार छ। त्यस्तै बन्द 3 उद्योग सञ्चालन गरिने भन्ने अर्को समाचार छ। त्यस्तै राजीनामा मात्रै कि कारबाही पनि भन्ने अर्थमन्त्रीको राजीनामा पछि आएको समाचार हो र बेलायतमा गहिरियो राजनीतिक संकट भन्ने अर्को समाचार छ र सम्पादकीय चाहिँ नहोस् सेवाग्राहीलाई शास्ति भन्ने गोरखापत्रमा छापिएको आजको सम्पादकीय र आजको लेख छ विश्वास गौचनले लेख्नु भएको विषम समयको मौद्रिक नीति कस्तो भन्ने आजको लेख रहेको छ। अब पहिलो समाचार, चन्द्रगिरी केबल कारमा फसेका यात्रुको उद्धार। चन्द्रगिरी हिल्स प्रालीबाट सञ्चालित केबल कार 81 बन्द भएपछि यात्रु अलपत्र परे। बुधबार दिउँसो 1:40 जाँदा केबल कारको विद्युत आपूर्ति प्रणालीमा समस्या आई चलिरहेका केबल कार बन्द भएपछि यात्रु आत्तिएका थिए। यस घटनामा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सहित 400 भन्दा बढी यात्रु केबल कारको डिब्बा भित्रै करिब 1 घण्टा अड्किनु परेको थियो। अध्यक्ष तिमिल सिन्हा भाइ र परिवार सहित घुमघामका लागि चन्द्रगिरी पुग्नु भएको हो र सोही क्रममा केबल कार बन्द भएको उहाँका प्रेस संयोजक अशोक पौडेलले जानकारी दिनुभयो। परिवार सहित छुट्टी मनाउन चन्द्रगिरी पुग्नु भएका तिमिल सिन्हाको परिवार बिहीबार फर्कने कार्यक्रम रहेको छ। केबल कार बन्द भएपछि बीचमा अल्पत्र परेका यात्रुलाई जेनेरेटरबाटै वैकल्पिक ऊर्जा प्रवाह गरी स्टेशनसम्म पुर्याउने प्रयास गरिएको थियो, तर आन्तरिक विद्युत प्रणालीले काम नगरेपछि झण्डै 1 घण्टा यात्रु बीचमा अड्किएका थिए। झण्डै 1 घण्टाको प्रयासपछि वैकल्पिक ऊर्जाबाट केबल कार बिस्तारै सञ्चालन गरी स्टेशनसम्म पुर्याइयो, तर त्यसपछि पनि पुनः केबल कार बन्द भयो। केबल कार नचल्दा चन्द्रगिरीको डाँडामा 436 यात्रु फसेको प्रहरीले जनाएको छ भन्ने यो खबरसँगै अब हामी हेरौं नेपालमा हाल रहेका 4 वटा केबल कारहरू रहेका छन्। 4 वटा केबल कारमा सबैभन्दा पहिलो केबल कार मनकामना केबल कार भइहाल्यो। 2055 को मंसिर 8 गते खुलेको, यसको लम्बाई 2.8 किलोमिटर रहेको छ। त्यस्तै चन्द्रगिरी केबल कार 2073 मंसिर 30 मा खुलेको थियो, यो 2.4 किलोमिटर लम्बाई छ। त्यस्तै अर्को केबल कार कालिन्चोक केबल कार हो, यो 1 किलोमिटर लम्बाई रहेको छ कालिन्चोकमा। त्यस्तै पोखरा सारनकोट केबल कार, यसलाई अन्नपूर्ण केबल कार पनि भनिन्छ, यो 2078 को फागुन 6 गते स्थापना भएको, यो पनि 2.4 किलोमिटर यसको लम्बाई रहेको छ। यसरी लम्बाईको हिसाबले हेर्यौं भने मनकामना केबल कार 1 नम्बरमा पर्छ। त्यस्तै चन्द्रगिरी केबल कार र पोखराको केबल कार बराबर छन् र सबैभन्दा कम चाहिँ कालिन्चोकको केबल कार 1 किलोमिटर मात्रै दूरी रहेको छ। त्यस्तै अर्को न्यूज हेरौं, बन्द 3 उद्योग सञ्चालन गरिने भन्ने लामो समयदेखि बन्द रहेका 3 सार्वजनिक संस्थान सञ्चालनमा गरिने भएका छ। हाल बन्द रहेको सरकारी उद्योग मध्ये पहिलो चरणमा बिरगञ्ज चिनी कारखाना, कृषि औजार कम्पनी लिमिटेड र हेटौँडा कपडा उद्योग सञ्चालन गरिने भएको हो। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयले समन्वय गरेर उद्योग सञ्चालन गर्ने सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव बाबुराम गौतमले जानकारी दिनुभयो। हालै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र अर्थमन्त्री जनार्दन शर्मा बीच रुङ्गडा उद्योग सञ्चालन सम्बन्धमा भएको छलफलमा तत्कालका लागि उक्त 3 बन्द उद्योग सञ्चालन गर्ने सहमति भएको थियो। सोही अनुसार ती उद्योगको अवस्थाबारे अध्ययन प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। संस्थानको डकुमेन्ट मागेर अध्ययन गरिरहेका छौं। सरकार आफैले चलाउने सार्वजनिक निजी अवधारणा अनुसार सञ्चालन गर्ने वा निजीकरण गर्ने भन्ने विषयमा अध्ययन गरिसकिएको छैन, त्यो गरिसकिएपछि मात्र टुङ्गो लाग्नेछ, गौतमले भन्नुभयो। ती संस्थान पूर्ण रूपमा खारेज भइसकेका छन्। अर्थ मन्त्रालयले 3 उद्योग सञ्चालनका लागि रकम निकासा गर्न सहमति जनाएपछि यसलाई चलाउने मोडालिटी बारे गृह कार्य भइरहेको उद्योग मन्त्रालयले जानकारी दिएको छ। नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै अर्थ मन्त्रालयले रकम निकासा गर्ने सहमति भएको छ।
बन्द रहेका संस्थानमध्ये पहिलो चरणमा प्राथमिकताका आधारमा 3वटालाई सञ्चालन गर्ने भनेर मन्त्रीको आदेश छ। संस्थानको अवस्था, सम्पत्ति, सञ्चालन गर्न सक्ने अवस्था के छ भनेर प्रोफाइल तयार गर्ने काम सुरु गरेका छौँ, सहसचिव गौतमले भन्नुभयो। त्यसपछि क्रमिक रूपमा अन्य बन्द र रुग्ण उद्योग सञ्चालनको प्रक्रिया अगाडि बढाइने उहाँले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा बन्द रहेका रुग्ण उद्योग सञ्चालन गर्ने उल्लेख रहेको छ। बजेटमा रुग्ण तथा बन्द अवस्थामा रहेका जनकपुर चुरोट कारखाना, कृषि औजार कारखाना, गोरखाली रबर उद्योग, ओरिएन्ट एन्ड म्याग्नेसाइट उद्योग, नेपाल मेटल कम्पनी, विराटनगर जुट मिल, बिरगञ्ज चिनी कारखाना, हेटौँडा कपडा उद्योग र बुट्युल धागो कारखाना उपयुक्त ढाँचामा सञ्चालनमा ल्याइने भनिएको छ। हेटौँडा कपडा उद्योगबाट उत्पादित कपडाको पोसाक प्रयोग गर्ने व्यवस्था मिलाइने बजेटमा उल्लेख गरिएको छ। केही समय अघि अर्थमन्त्री शर्माले बिरगञ्ज चिनी उद्योग र कृषि औजार कम्पनीको स्थलगत निरीक्षण समेत गर्नुभएको थियो। 3 मोडालिटी रहेको छ। 6 महिना अघि उद्योग मन्त्रालयकी सहसचिव चन्द्रकला पौडेलको नेतृत्वमा रुग्ण उद्योग सञ्चालनबारे अध्ययन भएको थियो। अध्ययनमा 3वटा मोडालिटी तयार भएका थिए। उक्त 3वटा मोडालिटीमा पूर्ण रूपमा निजी क्षेत्रलाई सञ्चालन गर्न दिने, सरकार निजी क्षेत्र साझेदारी PPP मोडलमा सञ्चालन गर्ने र सञ्चालन हुन नसके उद्योगको अचल सम्पत्ति राष्ट्रियकरण गर्ने र चल सम्पत्ति बिक्री गर्ने रहेका छन् भन्ने। यति बेला हामी हेर्छौँ सार्वजनिक संस्थानको बारेमा। हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरू 44 वटा रहेका छन्। 44 वटा संस्थानमध्ये 21 वटा चाहिँ नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेको छ। त्यस्तै 44 मध्ये 21 वटामा चाहिँ पूर्ण स्वामित्व र अधिकांश स्वामित्व चाहिँ 23 वटामा रहेको छ। पूर्ण स्वामित्व चाहिँ 21 वटामा। त्यस्तै खुद नाफामा रहेका 22 वटा र घाटामा रहेका 19 वटा रहेका छन्। नाफामा रहेका संस्थाहरूबाट आब 77-78 मा कुल नाफा 32 अर्ब 19 करोड 36 लाख छ भने घाटामा रहेका संस्थानहरूबाट 77-78 मा कुल घाटा 5 अर्ब 83 करोड 48 लाख रहेको छ। यी संस्थानहरूमा 28,200 कर्मचारी कार्यरत रहेका छन्। 44 वटा संस्थानको वर्गीकरण चाहिँ यस प्रकार रहेको छ। सेवा क्षेत्र 11, औद्योगिक क्षेत्रका 10, वित्तीय क्षेत्रका 9, सामाजिक क्षेत्रका 5, जनउपयोगी क्षेत्रका 5 अनि त्यस्तै गरेर व्यापारिक क्षेत्रका 4 वटा। अब अर्को न्युज हेरौँ। राजीनामा मात्र के कारबाही पनि भन्ने। जनार्दन शर्मा मन्त्रीका रूपमा 2078 असार 30 मा अर्थ मन्त्रालय प्रवेश गर्दा कर्मचारीले मूल गेटमै फुलले स्वागत गरेका थिए। स्वागतपछि पद बहाली गर्दै 2 सचिवलाई अगाडि उभ्याएर शर्माले कोभिड विरुद्धको भ्याक्सिनका लागि बजेट निकासा गर्ने निर्णय गरेका थिए। त्यसको ठीक 1 वर्षपछि 2079 असार 22 मा त्यही मन्त्रालयबाट शर्माको बहिर्गमन भएको भने असामान्य थियो। उनका अगाडि सचिवहरू थिएनन्, वरिपरि कर्मचारीहरू पनि झुम्मिएनन्। श्रृङ्खलाबद्ध विवादास्पद क्रियाकलापका कारण राजीनामा दिन बाध्य भएका शर्मा बुधबार साँझ मन्त्रालयबाट बाहिरिँदै गर्दा उनका साथमा सीमित कर्मचारी मात्र थिए। उहाँ सुरक्षा गार्ड, सवारी चालक र सचिवालयका केही अधिकारीसँग छोटो कुराकानी गरेर विदाई हुनुभयो। अर्थ मन्त्रालयबाट शर्मा निस्किँदाको विवरण सुनाउँदै एक अधिकारीले भने, बिदा हुने क्रममा उहाँको भनाइ थियो, मैले सफाई पाउँछु, म माथिको छानबिन गर्न समय लगाइदिने निश्चित छ, म अब फर्केर आउने सम्भावना छैन, पार्टीको महासचिव हुने हो, पार्टी बनाउने हो, निर्वाचनमा होमिने हो। त्यसपछि शर्मा निजी स्कर्पियो चढेर बाहिरिएका थिए। लगत्तै बालुवाटार पुगेर प्रधानमन्त्रीलाई राजीनामा बुझाए। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकृति गरेर उक्त मन्त्रालयको जिम्मेवारी आफैले राखे। अर्थ प्रशासनमा लामो समय कार्यरत कर्मचारीको अनुसार शर्माको जस्तो बहिर्गमन यसअघि कुनै अर्थमन्त्रीको पनि भएको थिएन। मन्त्रालयबाट असहज रूपमा बाहिरिएका शर्मामाथि गम्भीर आर्थिक अपराधको आरोपमा दण्डको सम्भावना सहित उत्तिकै रहेको छ, जसका लागि बुधबारै संसदले 11 सदस्यीय संसदीय छानबिन समिति गठन गरेको छ। समितिलाई 10 दिनभित्र छानबिन सकेर संसदलाई सुझाव प्रतिवेदन बुझाउने कार्यदेश रहेको छ। संसदीय समितिको कार्यक्षेत्र 2079-80 को आर्थिक विधेयकमा करका दरहरू हेरफेर गर्ने सन्दर्भमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा छानबिन गरी सुझाव सहितको प्रतिवेदन तयार गर्न भनिएको छ। शर्माले मन्त्रालयको नेतृत्व सम्हालेको 1 वर्षभित्र गरेको करतुत केलाउने हो भने उनीमाथि झण्डै 1 दर्जन विषयमा छानबिन अनिवार्य गर्नुपर्ने देखिन्छ। अर्थमन्त्री शर्माको ध्याउन्न पनि करका दर परिवर्तन गर्ने, निश्चित व्यापारिक समूहलाई लाभ दिलाउने र अन्य व्यापारिक समूहलाई थप धराशयी बनाउने खालका छन्, जसबारे निजी क्षेत्रले नै खुलेर आलोचना गरिरहेका छन्।
करका दर परिवर्तन गरी अनियमितताका लागि अर्थमन्त्री शर्माले गत वर्ष प्रतिस्थापन विधेयक र यस वर्ष बजेटलाई मुख्य हतियार बनाए। संसदीय समितिमा संलग्न अधिकारीहरूका अनुसार यस वर्ष बजेटका सबै पक्षबारे छानबिन गरिनेछ, तर गत वर्षको प्रतिस्थापन विधेयक मार्फत ल्याइएको बजेटबारे के गर्ने भन्ने अन्यल रहेको छ। शर्मामाथि अहिले लागेको मुख्य आरोप हो बजेट लेखनमा अनधिकृत व्यक्तिको प्रवेश गराएर करका दर हेरफेर गर्न लगाउनु र त्यो विषय बाहिरिएपछि अर्थ मन्त्रालयभित्रका सीसीटीभी फुटेज गायब पार्नु। करको दर हेरफेर गर्न बजेट भाषणको अघिल्लो रात जेठ 14 गते राजस्व प्रशासनका पूर्व कर्मचारी रघुनाथ घिमिरे र अर्का एक चार्टर्ड एकाउन्टेन्टलाई अर्थ मन्त्रालय प्रवेश गराएको आरोप अर्थमन्त्रीमाथि लागिरहेको छ। यसबारे छानबिन गरिनुपर्ने भन्दै सडकदेखि सदनसम्म तत्त समेत अर्थमन्त्री शर्मा उल्टो जोसुकैले माग्दैमा सीसीटीभी फुटेज दिन मिल्दैन भन्दै हिँडिरहे। सूचनाको हक अन्तर्गत सीसीटीभी फुटेज माग्दा समेत अर्थ मन्त्रालयले उपलब्ध गराएन। सीसीटीभी फुटेजहरू 13 दिनभन्दा बढी स्टोर हुन नसक्ने जवाब मन्त्रालयबाट आएपछि अर्थमन्त्री शर्माको प्रमाण गायब पारेको भन्दै जन विरोध भइरहेको छ। शर्माको विवादास्पद कामको फेरिस्ता नै छ। केही समय अघि मात्रै नेपाल राष्ट्र बैंकको स्वायत्ततामाथि हस्तक्षेप गर्दै सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा रहेको अवैध रकम निकासा दिन पनि उनले दबाब दिएका थिए। कान्तिपुर दैनिकले गत चैत 24 मा एक व्यापारीका नाममा विदेशबाट शंकास्पद रूपमा आएको 40 करोड रुपियाँ राष्ट्र बैंकले रोकिदिएपछि छुटाउन अर्थमन्त्री शर्मा आफै लागि परेका थिए भन्ने समाचार सार्वजनिक गरेको थियो। अवैध सम्पत्ति भित्री रहेको आशंकामा सम्पत्ति शुद्धिकरण विभाग र नेपाल राष्ट्र बैंकको अनुसन्धानमा परेको अछामको बन्नीगढी जयगढ घर भएका पृथ्वीबहादुर शाहको रकम छुटाउन शर्माले राष्ट्र बैंकलाई दबाब दिएका थिए। यो समाचार प्रकाशित भएपछि प्रतिशोध सोच्दै सूचना चुआएको र राष्ट्र बैंकको उद्देश्य प्राप्तिका लागि काम नगरेको कारण देखाउँदै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई छानबिन गर्ने प्रस्ताव शर्माले नै लगाएका थिए। उनकै प्रस्ताव बमोजिम मन्त्री परिषदले निर्णय गरेपछि गभर्नर अधिकारी निलम्बनमा परेका थिए। यो प्रकरणमा प्रश्नको घेरामा अर्थमन्त्री आफै थिए, तर छानबिनमा गभर्नर तानिए। विधिबाट नभई ठाडो आदेशबाट राष्ट्र बैंक चलाउन खोज्ने अर्थमन्त्रीको कदममाथि सर्वोच्चले लगाम लगायो। अर्थमन्त्री शर्माको गैर कानुनी हस्तक्षेप अस्वीकार गर्दा गभर्नर अधिकारीलाई निलम्बन गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्ने आदेश सर्वोच्चले दियो। अर्थमन्त्रीले सहकार्य अयोग्य ठानेका गभर्नर अदालतको आदेशबाट फर्किएपछि नैतिकताका आधारमा उनले राजीनामा गर्नुपर्ने आवाज उठेको थियो। शंकास्पद रकमबारे अनुसन्धान गर्न राष्ट्र बैंक, सम्पत्ति शुद्धिकरण र अदालतमा समेत विचाराधीन मुद्दामा अर्थमन्त्रीले नै अनधिकृत हस्तक्षेप गरेकाले उनलाई कठघरामा ल्याइनुपर्ने विषय उठेको थियो। तर यो विषयमा पनि प्रधानमन्त्री देउवाले अर्थमन्त्रीमाथि कुनै कारबाही गरेनन्। विदेशबाट शंकास्पद धन भित्र्याउन अर्थमन्त्री शर्माले गरेको यो प्रयासको लहरो कहीँ कतै चालु आर्थिक वर्षको बजेटसँग समेत जोडिएको छ। उनले प्रतिस्थापन विधेयक मार्फत विदेशबाट लगानी भित्र्याउँदा आय स्रोत नखोज्ने व्यवस्था गरिदिएका थिए। आर्थिक ऐन 2078 मा अनिश्चित या निश्चित क्षेत्रमा 2080 सालमा गरिएको लगानीको आय स्रोत नखोजिने व्यवस्था राखिएको छ। अर्थमन्त्री शर्माले कुन नियतले यस्तो व्यवस्था ऐनमा राखेका थिए भन्ने आफैमा ठूलो प्रश्न हो। विदेशबाट भित्राइएको अवैध रकम छुटाउन स्वयं अर्थमन्त्री शर्मा लागेको विषय बाहिरिएपछि झन्झन गम्भीर रूपमा छानबिन गरिनु पर्थ्यो। आर्थिक ऐनमा यस्तो व्यवस्था राखिएपछि सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकायहरूले पनि गम्भीर चासो देखाउने र नेपाललाई कालो सूचीमा राख्न सक्ने भन्दै आलोचना भएको थियो। तर यो व्यवस्थामा सरकारले कुनै संशोधन पनि गरेको छैन भन्ने साथसाथै भन्सार र अन्तशुल्कलाई न्यून बनाइदिए अर्थमन्त्रीले, खास गरी जसले सीमित उद्योगलाई फाइदा पुग्यो। अर्कोतर्फ सरकारले अर्बौं राजस्व समेत गुमायो। स्पन्ज र बिलेटमा करका दरमा फरक पारी निर्धारण गर्दा नीतिगत भ्रष्टाचार गरेको आरोप अर्थमन्त्री शर्मामाथि लागेपछि संसदीय समितिमा यो विषय उठ्यो। संघीय संसद अन्तर्गतको अर्थ समितिमा यो विषय अहिले पनि विचाराधीन छ। उद्योग तथा वाणिज्य तथा श्रम र उपभोक्ता हित समितिको
प्रतिस्थापन विधेयक अघिकै व्यवस्था कायम गर्न सरकारलाई निर्देशन दिइसकेको छ, तर सरकारले त्यो निर्देशन पालना गरेको छैन। गत असोज 24 मा अर्थ मन्त्रालय आफैले यो विषयमा अध्ययन गर्न राजस्व सचिव कृष्णहरि पुष्करको संयोजकतामा कार्यदल गठन गर्यो, तर यो कार्यदलले हालसम्म आफ्नो प्रतिवेदन बुझाएको छैन भन्ने यो न्युजपछि अर्को समाचार हेरौँ। बेलायतमा गहिरियो राजनीतिक सङ्कट भन्ने 2 शक्तिशाली मन्त्रीहरूको राजीनामा दिएपछि बेलायतमा राजनीतिक सङ्कट चुलिएको छ। अर्थमन्त्री ऋषि सुनाक र स्वास्थ्य मन्त्री साजिद जावेदले प्रधानमन्त्री बोरिस जोन्सनको कार्यशैलीको चर्को आलोचना गर्दै पदबाट राजीनामा दिएका छन्। उनीहरूको राजीनामापछि अरू कनिष्ठ मन्त्री र सहयोगीले पनि पद छाडेका छन्। प्रधानमन्त्री जोन्सनले हालै बीबीसीसँगको एक अन्तर्वार्तामा क्रिस पिन्चर विरुद्ध लागेको यौन दुर्व्यवहार सम्बन्धी आरोपबारे जानकारी हुँदाहुँदै आफूले उनलाई सहायक प्रमुख सचेतक नियुक्त गर्नु नराम्रो गल्ती भएको स्वीकारेपछि राजनीतिले नयाँ मोड लिएको हो। सत्तारूढ दल कन्जर्भेटिभ टोरी भित्रै प्रधानमन्त्री जोन्सनको विकल्प खोज्न गत महिनामा ल्याइएको अविश्वास प्रस्ताव विफल भएको थियो। पार्टी विधान अनुसार आगामी वर्ष जुन महिनासम्म जोन्सनको नेतृत्व विरुद्ध चुनौती दिन नपाइने भएकाले अर्को आवधिक निर्वाचन सन् 2024 मा हुने अपेक्षा छ। यद्यपि विद्रोही टोरी नेताहरूले पार्टीको विधान परिवर्तन गर्न प्रयास गरिरहेको बीबीसीले जनाएको छ। आधुनिक समयमा आफ्नो पार्टीको अविश्वास प्रस्ताव सामना गर्ने बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचर, जोन मेजर, टेरेजा मे सबैको राजनीतिक आयु कम भएको इतिहास छ। प्रधानमन्त्री जोन्सन पदबाट राजीनामा नदिनेमा दृढ छन्, तर प्रमुख प्रतिपक्ष दल लिबरलले ताजा चुनाव माग गरेको छ। तर बेलायतमा सन् 2008 देखि लगातार भइरहेको राजनीति तथा आर्थिक अस्थिरताको श्रृङ्खला चाँडै अन्त्य हुने सम्भावना भने न्यून छ। बेलायतमा मुद्रास्फीतिका कारण परिरहेको आर्थिक असरले जनजीवन प्रभावित हुने क्रम जारी छ। यस्तो जल्दोबल्दो समस्या सामना गर्नुको सट्टा आफ्नै दलभित्रको बढ्दो किचलोले प्रधानमन्त्री जोन्सनको राजनीतिक भविष्य अन्ततिर आइपुगेको कतिपय विश्लेषकहरूको टिप्पणी रहेको छ। बेलायतमा मुद्रास्फीति 30 वर्ष यताकै उच्च रहेको बैंक अफ इङ्ल्यान्डको तथ्याङ्कले देखाएको छ। 2% हुने लक्ष्य राखिएको मुद्रास्फीति अहिले करिब 10% पुगेको छ र यस वर्षको अन्त्यसम्म 11% पुग्ने प्रक्षेपण गरिएको छ। अब यसपछि एउटा सम्पादकीय हेर्छौँ, नहोस् सेवाग्राहीलाई शास्ति भन्ने। नागरिकलाई सहज सेवा दिनु राज्यको पहिलो दायित्व हो। सहज सेवा कठिन हुँदैछ। पहिले राजधानी स्थित नारायण रेड्डी दरबारको पश्चिमी परिसर तथा अहिले त्रिपुरेश्वरमा देखिने मानव भिडले नेपालमा राजधानी बनाउने इच्छुक नागरिकको चाप तथा सरकारी संयन्त्रको व्यवस्थापन चुस्ततालाई सङ्केत गरिरहेको छ। लोकतान्त्रिक मुलुकमा नागरिकका लागि विशेषतः विदेश भ्रमणका लागि राजधानी प्राप्ति सामान्य नागरिक अधिकार क्षेत्रभित्रै पर्छ। यही सामान्य अधिकार नागरिकको क्षेत्रभित्र प्राप्तिका लागि ठूलो कसरत गर्नुपर्ने यी भिडहरूले अल्लाइरहेका छन्। त्यसभित्रको असजिलो त भन्नै पर्दैन। देशभित्र औद्योगिक वातावरणको कमी छ। उच्च शिक्षा प्रतिको विदेश मोह बढ्दैछ। मुलुकमा अपेक्षित रूपमा रोजगारी सिर्जना हुन सकेका छैनन् एवं स्वदेशकै रोजगारी र शिक्षाले राजधानी बनाउनेको भिड कम हुने थियो। यस्तै विविध कारणले नेपाली युवाका लागि विदेश पलायन अर्जुन दृष्टि बन्न पुगिरहेको यथार्थ हो। यसको प्रतिबिम्ब ट्राफिक व्यवस्थालाई नै अस्तव्यस्त पार्ने त्रिपुरेश्वरको भिड हो। स्वदेशमा नै रोजगारी, शिक्षा लगायत विभिन्न अवसर उपलब्ध गराउन सम्भव भएमा मात्र यो भिड कमी आउनेछ, अन्यथा यस्तो भिड झनै बढ्दै जानेछ। सरकारले अहिलेसम्म रोजगारी, शिक्षा आर्जन वा अन्य काम विशेषका लागि वैदेशिक भ्रमणमा निमन्त्रणा वा रोक नलगाएमा का कारण नागरिकले आवश्यक कागजात उपलब्ध गराउँदा राहदानी उपलब्ध गराउनु पर्ने दायित्व सम्बन्ध पक्षको भएकोमा कुनै दुई मत छैन। राहदानी प्राप्तिलाई कुन तवरले कसरी सेवाग्राहीलाई सहज एवं सरल किसिमबाट उपलब्ध गराउन सकिन्छ भन्ने सहज संयन्त्रको विकास गर्ने कार्य सरकार र सम्बन्ध निकायको हो। यसका निम्ति सम्बन्ध निकायले आफ्नो विज्ञता तथा अनुभवमा आधार रहेर गृह कार्य गरेर सहज तवरले सेवा प्रवाह गर्नुपर्ने दायित्वबाट विमुख हुनु हुँदैन। राजधानीको त्रिपुरेश्वरको अत्यास लाग्दो भिडमा चाँडो भन्दा चाँडो आफ्नो काम अर्थात् राजधानी प्राप्त गर्न सेवाग्राहीहरू हर किसिमले प्रयत्न छन्। त्यस क्रममा नैतिक अनैतिक कृत्य गर्न विवश भइरहेका समाचारहरू समेत सार्वजनिक भइरहेका छन्। स्वाभाविक रूपमा काठमाडौँ उपत्यका बाहिरबाट आउने सेवाग्राहीका लागि यो समस्या बढी देखिन्छ, किनकि एउटा राजधानी बनाउन हजारौं रुपियाँ र लामो समय खर्च गर्नुपर्ने बाध्यता आर्थिक लगायतका दृष्टिकोणबाट
आम नागरिकमा ठूलो बोझ हो। फलस्वरूप जसरी हुन्छ राजधानी चाँडो प्राप्त गर्ने ध्याउनमा सेवाग्राही हुनु स्वाभाविक पनि हो। हाल वितरण भइरहेको विद्युतीय राजधानीका निम्ति प्रत्यक्ष वार्ता तथा फोटो खिच्ने जस्ता कार्य गरिन्छ र त्यसका लागि झन्डै 1 साता वा सोभन्दा बढी समय प्रतीक्षा गर्नुपर्ने स्थिति छ। यस अवस्थामा छिटो पालो आउन सेवाग्राहीहरू राजधानी विभागद्वारा उपलब्ध गराइने अनलाइन कागजलाई सच्याउन काठमाडौँका साइबर केन्द्रहरू चाहन थालेको पाइन्छ। सोझा सिधा सेवाग्राहीलाई ठगी गर्ने यो एउटा राम्रो माध्यम बन्न पुगेको छ। विभागसँग भएको अनलाइन प्रणालीको सक्कली कागजबाट मितिमा हेरफेर भएको स्पष्ट भइहाल्छ। मिति सच्चाइ दिए बापत साइबरले सेवाग्राहीलाई ठग्ने मौका प्राप्त हुन्छ। यसरी कागज सच्याउने साइबर केन्द्रका सञ्चालकहरू प्रहरीको फन्दामा समेत परिसकेका उदाहरण छन्। यसको विस्तृत अवसर दिनु हुँदैन। सरकारी कागजात मात्र हेरफेर गरिएको हुनाले कानुनत यो कृत्य प्रकरण हो र यसमा प्रहरीको साइबर ब्युरोले अनुसन्धान कार्य गर्ने व्यवस्था छ। यसरी राजधानी प्राप्तिका निम्ति आपराधिक क्रियाकलापहरूले प्रशय पाउनु आफैमा दुःखदायी विषय हो। यसरी हेर्दा राजधानी प्राप्त गर्ने सिलसिलामा सेवाग्राहीले अनेक किसिमका झन्झट बेहोर्नु पर्ने अवस्था निम्तिएको छ। तसर्थ भविष्यमा यस्ता क्रियाकलापमा बढोत्तरी हुन नदिन सम्बन्ध सरकारी निकायले राजधानी वितरण प्रणालीमा आमूल सुधार ल्याउनुको कुनै विकल्प देखिँदैन। सहज एवं सरल तवरले राजधानी वितरण यसको एउटा मुख्य माध्यम हो। यसका अतिरिक्त सेवाग्राहीलाई आफ्नै जिल्लाबाट राजधानी लिने व्यवस्था मिलाउन वा प्रोत्साहित गर्ने विभिन्न उपायको अवलम्बन पनि गर्न जरुरी छ। राजधानी प्राप्तिका लागि सेवाग्राहीले आवश्यक शुल्क राज्यलाई भुक्तानी गरिरहेको तथ्य पनि यहाँ स्मरणीय छ। शुल्क दिएपछि राज्यका निकायहरूबाट पाउने सेवा र सुविधामा बढी समय वा लागत लाग्नु हुँदैन। सेवाग्राहीलाई तनाव दिने कार्य कुनै पनि निकायले गर्नु हुँदैन। यसले सरकारको सुशासनप्रतिका प्रतिबद्धता नै फितला हुने कुरामा दुई मत छैन। अब अर्को लेख हेर्छौँ आजको। विषय समयको मौद्रिक नीति कस्तो विषम समयको मौद्रिक नीति भनेर विश्वास गौचनले लेख्नु भएको। केन्द्रीय बैंकको सर्वोपरि उद्देश्य आर्थिक स्थायित्व हो। मूल्य स्थायित्व, बाह्य क्षेत्रको स्थायित्व र वित्तीय स्थायित्व नै आर्थिक स्थायित्वका प्रमुख आधारहरू हुन्। आर्थिक स्थायित्व सुनिश्चित गर्ने क्रममा कसरी आर्थिक वृद्धिलाई टेवा पुर्याउन सकिन्छ भन्ने सन्दर्भ र सोच महत्त्वपूर्ण हुन्छ। समय समयमा सरकारको आर्थिक वृद्धिको दर लक्ष्य र केन्द्रीय बैंकको आर्थिक स्थायित्व बीचको लक्ष्य बीच हुने अन्तर्द्वन्द्व स्वाभाविक पनि हो। त्यसैले केन्द्रीय बैंकले लिने मौद्रिक नीति आर्थिक नीतिसँगको तुलना र केन्द्रीय बैंकको स्वायत्तताको महत्त्वपूर्ण मापक पनि हो। अहिलेका मुख्य चुनौती मूल्य स्थायित्व र बाह्य क्षेत्रको स्थायित्व पनि हुन्। बाह्य क्षेत्रको समस्या समाधान गर्न नसके वित्तीय स्थायित्व कायम गर्न सकिने अवस्था छैन। यी दुई विषय एक आपसमा आत्मनिर्भर रहेका छन्। वित्तीय क्षेत्रमा देखिएका समस्या तरलता, उपलब्धता र त्यसको व्यवस्थापन हुन अहिले चुनौती विगतदेखिको मौसमी समस्या जस्तो होइन। आर्थिक वर्षको अन्तमा सरकारले गर्ने उच्च खर्चबाट अहिलेको तरलताको समस्या समाधान हुँदैन। कोभिड प्रकोप अगाडिको 9 महिनाको अवधि बाहेक विगत 5 वर्षको औसत मुद्रास्फीति दर न्यून रह्यो। हाल अन्तर्राष्ट्रिय तथा आपूर्ति व्यवस्था सम्बन्धीको कारणले मुद्रास्फीति वात्तै बढेको छ। यस्तो परिस्थितिमा कुल ग्रास्थ उत्पादन जीडीपीको 40% आयातमा परनिर्भर मुलुकको केन्द्रीय बैंकका लागि मूल्य स्थायित्वको लक्ष्य फलामको चिउरा चपाइसरह कठिन हुनेछ। सम्भवतः मुलुक तेस्रो पटक पञ्चायतकालमा र बिजुली सङ्कटको 10 वर्षीय अवधिपछि न्यून आर्थिक वृद्धि र उच्च मुद्रास्फीति अर्थात् स्ट्याग्फ्लेसनको चरणमा धकेलिनेछ। सामान्यतया नीतिगत दर मार्फत केन्द्रीय बैंकले मौद्रिक नीतिको प्रकृति उजागर गर्दछ, कसिलो वा लचिलो बनाउँछ। नीतिगत दरले बजारको अल्पकालीन र मध्यकालीन ब्याज दरलाई डोर्याउने भएकाले माग व्यवस्थापनमा यसको भूमिका महत्त्वपूर्ण हुन्छ। हाम्रो सन्दर्भमा नीतिगत दरले सामान्य अवस्थामा बाहेक सामान्य अवस्थामा अल्पकालीन ब्याज दरलाई प्रभाव नपार्ने र मध्यमकालीन ब्याज दरलाई निर्देशित गर्न नसक्ने भएकोले राष्ट्र बैंकले अन्य विविध औजार तथा योजना मार्फत कर्जा विस्तार र क्षेत्रगत वितरणलाई निर्देशित गर्नुपर्दछ। उत्पादन नै नहुने मुलुकमा कर्जाको माग उच्च छ। कर्जाले आर्थिक कारोबार बढाए पनि
अनुपातित हिसाबले आर्थिक वृद्धिमा योगदान दिन सकेको छैन। अध्ययनले के देखाएको छ भने विगत 3 दशकमा भएको उच्च कर्जा वृद्धिले अर्थतन्त्रलाई वर्षेनी थप परनिर्भर बनाएको छ। मुद्रास्फीति बढेको छ र जग्गाको मूल्य अधिक रूपले उचालिएको छ भने आर्थिक वृद्धिमा तुलनात्मक रूपमा न्यून योगदान गरेको छ। यसै क्रममा मुलुक प्रतिस्पर्धात्मक क्षमता गुमाउँदै दिनानुदिन परनिर्भर हुँदै गइरहेको छ। 8% आर्थिक वृद्धि दर र 7% मुद्रास्फीति दरको लक्ष्यसहित आगामी वर्षको आर्थिक नीति तथा बजेट अनुमोदन भएको छ। अहिलेको अत्यन्तै चुनौतीपूर्ण परिस्थितिमा धरातलीय वास्तविकताको रत्तीभर ख्याल नगरी ल्याइएको विस्तारकारी बजेटले मुलुकलाई आर्थिक सङ्कटतिर धकेल्नेछ। बजेटमा समेटिएको कुनै पनि लक्ष्य तथा कार्यक्रम व्यावहारिक छैनन्। घाँटी हेरेर हड्डी निल्नुपर्ने अवस्थामा राजस्व परिचालनमा थपिने चुनौतीको व्यवस्था गर्दै अनावश्यक अनुत्पादक खर्चलाई प्रश्रय दिइरहेको छ। मितव्ययिताको सिद्धान्त अनुसार साधारण खर्च घटाउँदै जानुपर्ने बेलामा ठिक उल्टो नीति अवलम्बन गर्दै स्रोत व्यवस्थापनलाई थप चुनौतीपूर्ण बनाइएको छ। सम्भवतः आगामी वर्ष पहिलो पटक राजस्वले साधारण खर्च पनि नधान्ने स्थिति आउन सक्छ। नयाँ संविधान आएपछि सबै बजेट ठूला आकारका बने र सो क्रममा बजेट कार्यान्वयन प्रतिको जवाबदेहिता वर्षेनी घट्दो छ। वास्तवमा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान हाम्रो राजनीतिक चरितार्थ बनेको छ। निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले निर्वाचन केन्द्रित छुट्टा छुट्टै 2078-79 को बजेट ल्याएका थिए। त्यस अगाडि लगातार 3 वर्षको बजेट ल्याएका तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले बाह्य क्षेत्रमा चाप बढ्दै गए पनि ठूलो आकारको बजेट ल्याउने र वर्षको अन्त्यतिर आएर परिमार्जन गर्ने अभ्यासको थालनी गरे। देशको दुर्भाग्य विगतको प्रतिगामी राज्य व्यवस्थालाई हटाएर अग्रगामी संविधान स्थापित भए लगत्तै उच्च तथा मध्यम वर्गलाई पोस्ने प्रतिगामी स्रोत वितरण प्रणाली थप मजबुत भएको छ। गरिब तथा सीमान्तकृत वर्गको आकांक्षा र हितलाई राज्यले संविधानको पानामा सीमित राखेको छ। उदाहरणका लागि संविधान पछिको पहिलो सरकारले वृद्ध भत्तालाई 2000 रुपियाँबाट 4000 रुपियाँ र अहिलेको सरकारले उमेर 70बाट 68 वर्ष घटाएर राज्यलाई स्थायी रूपमा ठूलो आर्थिक भार थप्ने अत्यन्तै गैर जिम्मेवारी काम गरेका छन्। यो नीति बापत नेपाली जनताले व्यक्तिगत पारिश्रमिक तथा आयमा कर बापत सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण रकम करिब 70 अर्ब रुपियाँ वृद्ध भत्तामा खर्च हुन्छ। तर गरिब तथा सीमान्तकृत वर्गका जनताले को सरदर आयु राष्ट्रिय औसत 70 वर्ष भन्दा कम हुने भएकाले सो भत्ताबाट उच्च तथा मध्यम वर्गको परिवार नै धेरै लाभान्वित भएको देखिन्छ। राजनीतिक दलहरू बीच हुने यस्तो औचित्यहीन प्रतिस्पर्धाले दुःख गरी आर्जन गरेको आयबाट कर तिर्ने सर्वसाधारण नेपाली जनतालाई ठूलो अन्याय भएको छ। मुलुकको भविष्य निर्माणका लागि लगानी गर्नुपर्ने राज्यको सीमित स्रोत र साधनलाई हुने खाने वर्गले नै बढी लाभान्वित हुने गरी विवेकहीन तरिकाले बाँडिएको छ। जनता सधैँ निमुखा हुनुपर्ने सरकारले जे गरे पनि हुने अवस्था छ। न जवाबदेही बनाउने कुनै संयन्त्र छ, न भएका संयन्त्र नै प्रभावकारी छन्। अस्वाभाविक आर्थिक नीतिको अनुसरण गरेर मौद्रिक नीतिको गाम्भीर्य तथा केन्द्रीय बैंकको विश्वसनीयताप्रति आँच आउने किसिमको गल्ती गर्नु हुँदैन। मौद्रिक नीति पनि आर्थिक नीति जस्तै गैर जिम्मेवारी हुने, मुलुकभित्र तथा बाहिरको आर्थिक चुनौतीका व्यवस्था गर्दै विगतमा जस्तै विस्तारकारी र खुकुलो हुने हो भने अर्थतन्त्र तीव्र गतिमा सङ्कटोन्मुख हुनेछ। अहिले मुलुकलाई कसिलो मौद्रिक नीति चाहिएको छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले 8.5% को आर्थिक वृद्धि दरको लक्ष्य प्राप्तिका लागि जीडीपी को 39% बजेट हालसम्मकै सबैभन्दा धेरै प्रस्तुत गर्दा विगत 4 वर्षको औसत 20.7% कर्जा वृद्धिका बावजुद राष्ट्र बैंकका निवर्तमान गभर्नर चिरञ्जीवी नेपालले 21% को कर्जा वृद्धि दरको लक्ष्य राखे जस्तो विस्तारकारी मौद्रिक नीति अब अवलम्बन गर्नु हुँदैन। यदि बजेट र कर्जाको लक्ष्य अनुरूप आर्थिक नीति र मौद्रिक नीति कार्यान्वयन भएको भए मुलुकले अहिले भोगेको गम्भीर परिस्थिति 2 वर्ष अगाडि नै भोग्नुपर्ने स्थिति थियो। 90 को दशकदेखि मुलुकले अंगीकार गरेको विस्तार मुखी मौद्रिक नीति अब पूर्ण विराम लगाउनु पर्छ। यो 3 दशकमा निजी क्षेत्रमा प्रवाह हुने औसत वार्षिक कर्जा वृद्धि दर 20.3% हुँदै बैंकिङ क्षेत्रको आकार अर्थतन्त्रको आकारको 12%बाट बढेर 97% पुगेको छ। 30 वर्षसम्म 20%ले कर्जा वृद्धि भएको सम्भवतः अर्को मुलुक छैन।
तर 3 दशकसम्म उच्च कर्जा वृद्धि हुँदा पनि आर्थिक वृद्धि दर भने न्यून रह्यो, केवल 4.4%। यसले के देखाउँछ भने हाम्रो कर्जा नीतिले आर्थिक वृद्धिमा खासै सकारात्मक असर पारेको देखिएन। 4.4% को आर्थिक वृद्धि दर हासिल गर्न 20% को कर्जा वृद्धि चाहिने हो भने 7% वा 15औं विकास योजनामा समेटिएको दीर्घकालीन लक्ष्य अनुरूप 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न कति प्रतिशतको कर्जा वृद्धि गर्नुपर्ने हो? आगामी दिनमा कर्जा वृद्धि दरलाई अल्पकालीन रूपमा 15% सीमित गर्दै मध्य तथा दीर्घकालीन रूपमा 13% भित्र सीमित राख्नुपर्ने हुन्छ। अधिकांश कर्जा उत्पादनशील क्षेत्रमा प्रभाव भए 13 देखि 15% कर्जा वृद्धि दरले उच्च आर्थिक वृद्धि दर हासिल गर्न पर्याप्त हुन्छ। त्यसैले निर्देशित कर्जाको अवधारणालाई प्रभावकारी बनाउनुपर्छ। अबको दशक आर्थिक वृद्धिमा प्रत्यक्ष टेवा पुर्याउन सक्ने क्षेत्रमा कर्जा प्रवाह केन्द्रित हुनुपर्छ। कर्जा प्रवाहले एकातिर कारोबारलाई पारदर्शी बनाउन सहजीकरण गर्छ भने अर्कोतिर सो क्षेत्रलाई औपचारिक रूप दिन पनि ठूलो टेवा पुर्याउँछ। साथै कृषि क्षेत्रमा राज्य र राष्ट्र बैंकले लिएको विशेष सहुलियत नीतिको कारण हालका वर्षमा कर्जा उच्च दरले वृद्धि भए पनि उत्पादन बढेको देखिँदैन। यी विषयमा राष्ट्र बैंकले सुपरभिजन गरी प्रभावकारी बनाउनु पर्ने हुन्छ। अहिलेको असहज परिस्थितिको मुख्य जड मुलुकको आर्थिक संरचनासँग जोडिएको छ। अर्थतन्त्रको संरचनामै परिवर्तन नल्याए अहिलेको चुनौतीको दीर्घकालीन समाधान हुन सक्दैन। चुनौतीको विषय संरचनात्मक भएकाले समाधान पनि संरचनात्मक सुधारबाटै खोजिनु पर्दछ। त्यसैले अहिले समस्याको हक कम्तीमा पनि मध्यमकालीन र दीर्घकालीन प्रकृतिको हुनुपर्छ। यी उपायहरू भनेका आयात र व्यापारमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्ने, अर्थतन्त्रलाई विश्व मूल्य श्रृङ्खलामा जोड्ने, त्यस्तै गरी देशभित्र उपलब्ध हुने कच्चा पदार्थमा आधारित औद्योगिकीकरण प्रवर्धन गर्ने, भारतसँग खुल्ला सिमानाको कारण आदिकालदेखि भोग्दै आएको आर्थिक घाटा न्यूनीकरण गर्ने, भारतीय कामदारले आधिपत्य जमाएका क्षेत्रमा नेपाली युवालाई रोजगार प्रवर्धन गर्ने, अर्थतन्त्रको औपचारिकीकरणलाई तीव्रता दिने, आपूर्ति श्रृङ्खला र सुशासनको विषयमा बिचौलियाको आधिपत्य अन्त्य गर्ने इत्यादि हुन्। अल्पकालीन समाधान स्वरूप कर्जा विस्तार तथा क्षेत्रगत वितरणलाई व्यवस्थापन गर्ने, उच्च आयात नियन्त्रण गर्ने र औपचारिक माध्यम मार्फत विप्रेषण आप्रवाह वृद्धि गर्ने उपायहरू अवलम्बन गर्दै शोधनान्तर बचत हासिल गरी बाह्य क्षेत्रमा परेको चाप सहजीकरण गर्नु अहिलेको आवश्यकता भएको छ। कोभिड-19 को प्रकोपको गम्भीर असरलाई सहजीकरण तथा व्यवस्थापन गर्ने क्रममा राष्ट्र बैंकले लिएको लचिलो नीतिलाई अहिले आएर केही विज्ञहरूले आलोचना गरेको देखिन्छ। महिनौसम्म मुलुकको अर्थतन्त्र नै ठप्प हुने गरी भएको लकडाउन बीच केन्द्रीय बैंकले लिएको नीति एकदम उत्तम र सही थियो। नेपालको कुरा छोडौं, विश्व नै त्यस्तो अवस्थामा थियो कि राज्यले जे गरेर पनि अर्थतन्त्र जोगाउनु थियो। तर हाम्रो स्मरण शक्ति छोटो छ। कोभिडकै कारणले मुलुकले हालसम्म 6.6% बराबरको आर्थिक उत्पादन पूर्ण रूपले गुमाएको छ। अहिलेको स्थितिमा विशेष गरी निजी क्षेत्र र बैंकिङ क्षेत्र बढी जिम्मेवार र उत्तरदायी हुनुपर्छ। यो असहज स्थिति जति लम्बिन्छ त्यति धेरै यी दुवै क्षेत्र तुलनात्मक रूपमा बढी प्रभावित हुन्छन्। निजी क्षेत्रलाई विगतमा जस्तो कर्जा लिएर आयात गर्नुपर्ने सुविधा छैन। निजी क्षेत्र स्वयं जिम्मेवार भएर आयात प्रतिस्थापन गर्न सक्रिय हुनुपर्छ। आयातले अर्थतन्त्रमा नयाँ कर्जा निर्माण हुने प्रक्रिया अवरुद्ध गर्ने भएकाले माग र कारोबारलाई उल्लेख्य कमी आई स्वयं निजी क्षेत्र नै बढी प्रभावित हुन्छ र नयाँ कर्जा मार्फत कारोबार विस्तार गर्न नसकी बैंकिङ क्षेत्रको नाफा पनि सङ्कुचन हुन जान्छ। अहिलेको असहज परिस्थितिमा सबैले सरकारवाला बीच सहकार्य गरेर आफ्नो खुट्टामा आफैले बन्चर हान्ने अवस्थाबाट जोगिनु नै सबैभन्दा उत्तम उपाय हुन सक्छ। अर्थमन्त्री र केन्द्रीय बैंकका गभर्नर बीच अर्थतन्त्रका विषयमा फरक विचार हुनु सामान्य हो, जुनसुकै मुलुकमा पनि हुन्छ। तर संविधानले नै स्थापित गरेको स्वायत्त संस्थाको गभर्नरलाई गलत मनसाय राखेर निलम्बन गर्नु अनुचित हो। अहिलेसम्मका 3 वटा गभर्नर निलम्बन गर्ने असफल प्रकरण नेपाली कांग्रेसको सरकारका पालामा भएका छन्। नेपालको सन्दर्भमा उदार अर्थनीतिको वकालत र संरचनात्मक आर्थिक सुधारको पहल गरेको प्रमुख राजनीतिक दल नै राज्य सञ्चालनको गम्भीर विषयमा बारम्बार यस्तो गैर जिम्मेवार देखिनु दुर्भाग्य हो। अब मौद्रिक नीति सम्बन्धी विषयमा प्रधानमन्त्री र अर्थ मन्त्रालयको कार्यालय चाहने, गभर्नरलाई घेराबन्दी गर्ने र सडक तताउने गतिविधि उचित हुँदैनन्। मौद्रिक नीति सम्बन्धी विषयको समाधान राष्ट्र बैंकले प्रणालीबाट
त्यहीँबाटै खोज्ने हो। राजनीतिक पहुँचका आधारमा प्रधानमन्त्री तथा अर्थमन्त्रीलाई मौद्रिक नीतिको विषयहरू हस्तक्षेप गर्न लगाउने अभ्यास सुशासन र अर्थतन्त्रको व्यवस्थाका दृष्टिकोणले गम्भीर विचलन हो। यस्तो प्रत्युत्पादक प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्दछ, नत्र यसले गलत संस्कार संस्थागत गर्छ र अर्थतन्त्रलाई गलत दिशातर्फ धकेल्छ। अर्थतन्त्रको अहिलेको गम्भीर तथा संवेदनशील अवस्थालाई राजनीतिक दल, सरकार र निजी क्षेत्रले हल्का रूपमा लिने गल्ती गर्नु हुँदैन। सबै पक्ष आपसमा मिलेर अहिलेको गम्भीर आर्थिक चुनौतीबाट निकासा पाउने वातावरण निर्माण गर्न अग्रसर हुनुपर्दछ भनेर आजको लेख पनि यहीँ सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।